हिमालयन पिसमालाई माया गर्नुहुने तमाम दर्शकहरूलाई नमस्कार छ। आज यो नयाँ भिडियो तपाईँहरूको सामु पस्किरहेको छु। जिरी केसी केन्द्रमा बनिरहेको अथवा नवनिर्मित जुन गाई गोठ छ त्यसमा प्राविधिक रूपले पानी खाने र दाना राख्ने भाँडा जुन छ त्यो नमिलेको विषयमा छ। विलम्बमा त्यहाँ आउनुहुने महानुभावहरूले गर्नुभएको प्रतिक्रियालाई तपाईँले सुन्नुहुनेछ र यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला। धन्यवाद। गाई लिन आउनुभयो तपाईँ पनि? अनि तपाईँ बाछा बहर लिन आउनुभयो? तपाईँको यो कस्तो तरिकाले बनाएको छ हेर्नु न, यो प्राविधिकले बनाएको यो कस्तोले बनाएको गाईले त्यो पानी चाट्नु मात्रै पाएको छ यहाँ पानी, एउटै पानी खाएको देख्नुहुन्छ तपाईँ? छैन, एउटै भेटेको छैन पानी। अनि यहाँ देखाउने रूपमा मात्रै यो भन्नु भएको तपाईँ हेर्नुहोस् त, कुनै पनि गाईले यहाँ पानी भेट्छ? एउटैले भेटेको छैन पानी, चाट्न चाहिँ पाइरहेको छ। अनि यहाँ प्राविधिकले बनाएको कस्तो तरिकाले बनाएको यो उयाँ हेर्नु त, यो गाईले पानी के गर्छ? चाट्न र देखाउन मात्रै बनाउँछ। दर्शकबिन्द, यहाँनिर हामीले यो दाना खाने दाना राख्ने ठाउँ यो बिग्रिरहेको छ भनेदेखि पानी चाहिँ यहाँनिर माथि रहेको छ र यहाँनिर घुम्न आउनुभएको आज लिलाम बाडोबाटको लागि आउनुभएका महानुभावहरूले यहाँ हेरिराख्नुभएको छ। यहाँ चाहिँ यो पानी गाईले भेटिराखेको छैन, यसको अर्थ यो जहाँनिर पानी दिने हो त्यहाँनिर पानीको प्राकृतिक हिसाबले पानी दिने ठाउँ चाहिँ मिलेको छैन भन्ने गुनासो रहेको छ र यसतर्फ ध्यान आकर्षण होस् भन्ने पनि हामी चाहन्छौँ। ल हेर्नु होला दर्शकहरू, यो पानी गाईले पानी भेटिराखेको छैन, गाईले पानी भेटिरहेको छैन र यसरी चाटेर पानी खान बाध्य भएको छ गाईहरू। यो नयाँ बनिसकेपछि यहाँ गाई अहिलेसम्म राख्ने काम भएको चाहिँ छैन? अब छैन, अब यो लिलामकोले लिएर राखेको, अब पछि लिएर राख्नुपर्छ, पछि ल्याएर राखिन्छ। योभन्दा पछाडि यो गाईकै लागि बनाइएको कि? तर भित्रपट्टि त्यो पानी खाने ठाउँ छ नि त, गाईले भेटिराखेको छैन नि। अब ठेकदारले बनाएको त्यो छ, ठेकदारले अब बनाएको, अब इस्टिमेट गरेर गरेर बनाएको त हो के घर मलाई। Thank you.
सबैभन्दा देखाउने मात्रै जस्तो देखिन्छ यो पानी खानेको हेर्दा पनि यस्तो बिजोग देखिन्छ। यहाँबाट माथि उठ्दाखेरि खुट्टा भाँचेला जस्तो छ। चाट्न पानी खाने होइन चाट्न मात्रै हो यो चिज जस्तो मलाई चाहिँ लाग्छ है। त्यही त ल हेर्नु गाईले पानी चाट्नै छ नि। जुन यो देखाउतीको मात्रै जस्तो देखिन्छ यो यो गाईको बिजोग देख्दाखेरि त बिलामको दिन मात्रै हामी बस्छौँ, अरूपछि त हामी बस्दैनौँ पनि। यो साह्रै समस्या चाहिँ मैले देखेको लाग्छ। दर्शक महानुभाव, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक गरिदिनुहोला, सँगै सब्सक्राइब पनि गरिदिनुहोला। त्यसो गर्दा हाम्रो यो युट्युब च्यानल धेरै मानिसका पुग्नलाई सहायता मिल्नेछ। फेरि अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि बिदा हुन्छु। धन्यवाद।